सम्पूर्ण नमस्कार। तपाईहरु सबैलाई मेरो YouTube च्यानलमा फेरि पनि स्वागत छ। आजको यस भिडियोमा मैले तपाईहरुलाई assumptions of Anova र डाटा ट्रान्सफर्मेसनको बारेमा कुरा गर्नेछु। हामीले एनालाइसिस अफ भेरिएन्स गर्दाखेरि केही assumptionहरु सेट गरेका हुन्छौं र ती assumptionहरु के हुन् र हाम्रो डाटाले चाहिँ ती assumptionsहरुलाई चाहिँ कसरी भायोलेट गर्न सक्छ अथवा हामीले लिएको डाटा चाहिँ assumption मिट गर्छ कि गर्दैन भन्ने कुरा पनि हामी हेर्ने छौं र यदि भायोलेट गर्यो भने त्यसलाई चाहिँ कसरी चाहिँ फेरि assumption सँग चाहिँ मिट गराउने भन्ने कुराहरुको बारेमा पनि हामी गफ गर्ने छौं। र अब हामी लागौं हाम्रो assumptions of Anova तर्फ। assumptions of Anova हाम्रो चारवटा assumption रहेको छ। पहिलो रहेको छ additive effect, independence of error, homogeneity of variance र normal distribution। First assumption is additive effect। यसमा treatment effect and environmental effect is additive भनेर हामीले assume गरेका हुन्छौं। अब additive effect भनेको चाहिँ के हो त भन्दाखेरि two factors are said to be additive। हामीले फर एक्जाम्पल अहिले यसको लागि ट्रिटमेन्ट एन्ड रेप्लिकेसन लिएका छौं। दे आर सेड टु बी एडिटिभ इफ द इफेक्ट अफ वन फ्याक्टर रिमेन कन्स्ट्यान्ट ओभर अल लेभल अफ एनदर फ्याक्टर भनेको छ। एउटा फ्याक्टरको इफेक्ट चाहिँ अर्को लेभल अफ फ्याक्टरमा चाहिँ कन्स्ट्यान्ट हुन्छ अथवा अर्को फ्याक्टरको सबै लेभलमा चाहिँ कन्स्ट्यान्ट हुन्छ भन्ने सेन्समा। एक्जाम्पलको लागि एउटा ट्रायल हेरौँ जसमा हामीले टु रेप्लिकेसन र टु ट्रिटमेन्ट राखेका छौं। जस्तै हामी यहाँ टेबलमा हेर्न सक्छौं। हाम्रो ए र बी ट्रिटमेन्ट छ र फर्स्ट र सेकेन्ड रेप्लिकेसनमा हाम्रो चाहिँ के आएको छ भन्दाखेरि 4.5 र 4 आएको छ। अर्थात हाम्रो रेप्लिकेसन इफेक्ट के आयो भन्दाखेरि ट्रिटमेन्ट ए अथवा फ्याक्टर फर्स्ट ट्रिटमेन्टको चाहिँ ओभर दि अदर लेभल भनेको अर्थात रेप्लिकेसनको दुईटा लेभलमा चाहिँ हाम्रो के आयो भन्दाखेरि 0.5 आयो। त्यस्तै गरी अर्को ट्रिटमेन्टको पनि के आएको छ त 0.5 आएको छ। अर्थात कन्स्ट्यान्ट आयो एउटा फ्याक्टर अर्थात ट्रिटमेन्ट फ्याक्टरको डिफ्रेन्ट लेभल अफ रेप्लिकेसनमा इफेक्ट चाहिँ एउटै आयो। त्यस्तै गरी रेप्लिकेसनबाट हामी हेर्छौं भने चाहिँ ट्रिटमेन्ट इफेक्ट चाहिँ 1.5 आएको छ। यसरी चाहिँ हाम्रो आइरहेको छ डाटा भने हामी यसलाई चाहिँ हामी एडिटिभ इफेक्ट भन्दछौं। दोस्रो assumption रहेको हुन्छ इन्डिपेन्डेन्स अफ एरर जसमा हामी एक्सपेरिमेन्टल एरर्स आर इन्डिपेन्डेन्ट भन्छौं। अर्थात इन्डिपेन्डेन्स अफ एरर इज व्हेन एरर अफ एन अब्जर्भेसन इज नट रिलेटेड अर डिपेन्डेन्ट टु अनदर। अर्थात हाम्रो एरर चाहिँ अरु कसैसँग चाहिँ रिलेट गर्दैन। नर्मली चाहिँ हामी यसलाई यो कन्डिसन मेट हुनको लागि अथवा यो assumption मेट हुनको लागि हामीले सुरुमा रिसर्च डिजाइन गर्दाखेरि र्यान्डमाइजेसनको प्रयोग गरिरहेका हुन्छौं। र्यान्डमाइजेसनले चाहिँ के गर्छ भन्दाखेरि यो assumption चाहिँ हाम्रो एस्योर गरिदिएको हुन्छ। त्यसपछि अर्को रहेको छ होमोजेनिटी अफ भेरिएन्स अर्थात एक्सपेरिमेन्टल एररको चाहिँ एउटा कमन भेरिएन्स हुन्छ भन्ने एज्युम गरेका हुन्छौं। र चौथो भनेको हाम्रो नर्मल डिस्ट्रिब्युसन अर्थात हाम्रो एक्सपेरिमेन्टल एरर्सहरु चाहिँ नर्मल्ली डिस्ट्रिब्युटेड रहेको छ भनेर हामीले एज्युम गरेर बसेका हुन्छौं। अब यति भनिराख्दाखेरि हाम्रो अघि मैले अगाडि पनि भनेको थिएँ हाम्रो डाटाले चाहिँ भायोलेट गर्छ assumption अफ एनोभालाई भनेपछि हाम्रो एग्रिकल्चर एक्सपेरिमेन्टमा चाहिँ कमन भायोलेसन्सहरु के हुन्छन् त। द assumptions आर सेटिस्फाइड फर मोस्ट अफ द एग्रिकल्चर एक्सपेरिमेन्ट बट सर्टेन टाइप्स अफ द एक्सपेरिमेन्ट मे फ्रिक्वेन्टली भायोलेट द assumption। र फर्स्ट भायोलेसन हाम्रो नन एडिटिभ इफेक्ट। अब कमन डिपार्चर फ्रम द assumption अफ द एडिटिभिटी अहिले भर्खर हामीले कुरा गरेको थियौं एडिटिभ इफेक्ट कस्तो हो भनेर। त्यसबाट चाहिँ यदि डिपार्चर भयो भने त्यसलाई हामी नन एडिटिभ इफेक्ट भन्छौं। अथवा सिम्पली हाम्रो एग्रिकल्चर एक्सपेरिमेन्टहरुमा चाहिँ इफेक्ट्सहरु चाहिँ मल्टिप्लिकेटिभ छ भनेर हामीले बुझ्न सक्छौं। अब यसको लागि हामीले फेरि एक्जाम्पल लियौं दुईटा ट्रिटमेन्ट र दुईटा रेप्लिकेसनको लिएको छ भने अब हाम्रो अहिलेको जस्तै टेबलमा हेर्दाखेरि चाहिँ अब के भयो त भन्दाखेरि ट्रिटमेन्ट ए र बी को हामीले रेप्लिकेसन दुईटामा गर्दाखेरि हाम्रो रेप्लिकेसन इफेक्ट 0.75 र 0.50 आयो। अर्थात हाम्रो कन्स्ट्यान्ट त आएन। त्यस्तै गरी हामीले ट्रिटमेन्ट इफेक्ट पनि 1.5 र 1.25 आयो। हाम्रो डाटा लिएको अनुसार यस्तो आएको छ भने चाहिँ हाम्रो चाहिँ एडिटिभ इफेक्ट अहिले चाहिँ assumption मेट गरेन भनेपछि अब यसैलाई चाहिँ हामीले चाहिँ मल्टिप्लिकेसनको रुलमा यसरी हेर्न जान्छौं भने अथवा दिएको डाटालाई चाहिँ रिअरेन्ज गरेर चाहिँ मल्टिप्लिकेसनको सेन्समा लाग्दाखेरि चाहिँ हाम्रो के आएको छ त कन्स्ट्यान्ट आएको छ। हाम्रो 50-50 आएको छ। हाम्रो फर्स्ट रेप्लिकेसन माइनस सेकेन्ड बाइ सेकेन्ड इन्टु 100 गर्दाखेरि 50 आयो अथवा हामीले यहाँ सेकेन्ड माइनस फर्स्ट बाइ सेकेन्ड गर्न पनि सक्छौं। यसरी चाहिँ मल्टिप्लिकेसन गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कन्स्ट्यान्ट आएको छ भने चाहिँ यस्तो चाहिँ हामी यसलाई हामी मल्टिप्लिकेटिभ इफेक्ट पनि भन्ने गर्दछौं। र मल्टिप्लिकेटिभ इफेक्ट कमनली अकर्स इन द एक्सपेरिमेन्ट डिजाइन टु इभ्यालुएट द इन्सिडेन्स अफ इन्सेक्ट्स अर द डिजिज। हामीले नर्मली चाहिँ कुनै एउटा एग्रिकल्चर एक्सपेरिमेन्टमा चाहिँ इन्सेक्ट अथवा डिजिजको चाहिँ डाटाहरु लिन पर्ने छ अथवा कतिको इन्सेक्ट लागेको छ अथवा कुनै एउटा पेस्टिसाइडले चाहिँ कति पेस्टहरु कन्ट्रोल गरेको छ अथवा फन्जिसाइडले चाहिँ डिजिज कन्ट्रोल गरेको छ कि छैन त्यस्तो हेरेको छौं भने चाहिँ त्यस्तो खालको एक्सपेरिमेन्टको डाटाहरुमा चाहिँ हामीले चाहिँ मल्टिप्लिकेटिभ इफेक्टहरु देख्न सक्दछौं। र change in the insect and the disease incidence usually follow a pattern that is in multiples of the initial incidence। भन्न खोजेको चाहिँ सुरुमा चाहिँ 0 होला अर्कोचोटी 4 वटा इन्सेक्ट होला त्यसपछि फेरि 8 वटा हुन सक्छ मल्टिप्लाई हुँदै गइरहेको हुन्छ 8 पछि 16 होला। यो चाहिँ मल्टिप्लिकेटिभ इफेक्ट भनेर भन्ने गर्दछौं यसलाई। यो चाहिँ फर्स्ट भायोलेसन भयो। र हाम्रो सेकेन्ड भायोलेसन रहेको छ नन इन्डिपेन्डेन्स अफ एरर
हाम्रो जुन एजम्पसन रहेको थियो त्यसैलाई चाहिँ भायोलेट गरेको छ यसले। अर्थात् नन इन्डिपेन्डेन्स अफ इरर इज व्हेन इरर अफ एन अब्जर्भेसन इज रिलेटेड अर डिपेन्डेन्ट टु अनदर। हामीले अगाडि र्यान्डमाइजेसन गरेर यसलाई हटाएको थियौँ भने अब यो चाहिँ सिस्टमेटिक डिजाइन हामीले गऱ्यौँ भने चाहिँ यो चाहिँ के हुन्छ त भायोलेट भइरहेको हुन्छ। अर्थात् इन सिस्टमेटिक डिजाइन वेयर एक्सपेरिमेन्टल युनिट्स आर अरेन्ज्ड सिस्टमेटिकली इन्स्टेड अफ ऱ्यान्डम द इन्डिपेन्डेन्स अफ इरर इज भायोलेटेड। अब एक्जाम्पल हाम्रो सिस्टमेटिक डिजाइनको एक्जाम्पल ल्याटिन स्क्वायर डिजाइन रहेको छ, हामीले पढेका पनि थियौँ होइन, जसमा हामी चाहिँ स्क्वायर सेपमा चाहिँ हामीले चाहिँ ट्रिटमेन्टहरूलाई चाहिँ एरेन्ज गर्छौँ एउटा सिस्टमेटिक अर्डरमा। यसलाई चाहिँ ल्याटिन स्क्वायर डिजाइन भन्छौँ। यस्तो खालको डिजाइन हामीले चाहिँ प्रयोग गरेको छौँ भने चाहिँ नन इन्डिपेन्डेन्स अफ इरर हाम्रो आएको हुनसक्छ। त्यसपछि द सिम्पलेस्ट वे टु डिटेक्ट द नन इन्डिपेन्डेन्स अफ इरर इज टु चेक द लेआउट। भनेपछि नन इन्डिपेन्डेन्स इरर आएको छ कि छैन भनेर हेर्ने भनेको चाहिँ हाम्रो लेआउट हेरेर चाहिँ थाहा पाउन सकिन्छ। सो इफ देयर इज सिस्टमेटिक प्याटर्न इन द अरेन्जमेन्ट अफ द ट्रिटमेन्ट फ्रम वान रेप्लिकेसन टु अनदर, नन इन्डिपेन्डेन्स अफ इरर मे बी एक्सपेक्टेड। देन द थर्ड भायोलेसन इज भेरिएन्स हेटेरोजेनिटी एन्ड नन नर्मालिटी, अथवा हाम्रो लास्ट दुईवटा एजम्पसनको दुवै एकैचोटि कुरा गरेको छ यसले। युजली टु टाइप्स अफ हेटेरोजेनिटी अफ भेरिएन्स हामीले देख्न सक्छौँ। एउटा फर्स्ट भनेको चाहिँ भेरिएन्स इज फङ्सनली रिलेटेड टु मिनसँग रिलेटेड भइरहेको हुन्छ, अथवा अर्को चाहिँ नो फङ्सनल रिलेसनसिप बिट्विन मिन एन्ड भेरिएन्स। र हाम्रो फर्स्टमा हेरौँ हामी, भेरिएन्स इज फङ्सनली रिलेटेड टु मिनमा हामीले चाहिँ डाटा चाहिँ नर्मल नभएको केसमा, इन केस वेयर द डाटा इज नट नर्मल नभएको केसमा हाम्रो एउटा हुनसक्छ पोइजन डिस्ट्रिब्युसन भएको केसमा, जसमा हाम्रो भेरिएन्स चाहिँ मिनसँग इक्वल रहेको हुन्छ। अब पोइजन डिस्ट्रिब्युसन फलो गर्ने हाम्रो डाटाहरू के हुन्छन् त भन्दाखेरि नम्बर अफ इन्फेस्टेड प्लान्ट पर प्लट, नम्बर अफ लिजन्स पर लिफ, त्यस्तै गरी बाइनोमियल डिस्ट्रिब्युसन फलो गर्ने जसमा हाम्रो भेरिएन्स र मिन चाहिँ रिलेट भएको हुन्छ अथवा प्रोपोर्सनल हुन्छ। यसको एक्जाम्पलहरू भनेको पर्सेन्ट अफ सर्भाइभल अफ द इन्सेक्ट्स, त्यस्तै गरी पर्सेन्ट इन्फेस्टेड विथ द डिजिज। यी कुराहरू यी डाटाहरूमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ भेरिएन्स हेटेरोजेनिटी आउन सक्छ। अर्थात् यस्तो खालको डाटामा हाम्रो भेरिएन्स हेटेरोजेनिटी आउन सक्छन्। र पोइजन डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसन र नर्मल डिस्ट्रिब्युसनको बारेमा तपाईँलाई यदि भिडियो हेर्न मन छ भने मैले लिङ्क तल डिस्क्रिप्सनमा पनि राखेको छु, अथवा यहाँ माथिपट्टि राइट टप कर्नरमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ। र त्यसपछि अर्को केस रहेको छ भेरिएन्स चाहिँ नट रिलेटेड विथ द मिन इफ देयर इज नो फङ्सनल रिलेसनसिप विथ भेरिएन्स एन्ड द मिन। भने कस्तो एक्सपेरिमेन्टमा भन्दाखेरि हाम्रो नेचर अफ ट्रिटमेन्ट, इन सम एक्सपेरिमेन्ट ड्यू टु नेचर अफ द ट्रिटमेन्ट सम ट्रिटमेन्ट हेभ इरर्स विच आर सब्सटेन्सियली हायर अर लोवर देन द अदर। हाम्रो चाहिँ ट्रिटमेन्टको फरक भएको कारणले गर्दाखेरि कुनैको इरर चाहिँ भेरी हाई, कुनैको चाहिँ भेरी लो हुन पनि सक्छ। जस्तै एक्जाम्पलको लागि हामीले भेराइटल ट्रायलको कुरा लिन सक्छौँ, जसमा हामीले चाहिँ थुप्रै ब्रिडिङ मेटेरियल्सहरू चाहिँ हामीले चाहिँ कम्पेयर गर्नुपर्ने छ भने चाहिँ साइज अफ द भेरिएन्स बिट्विन द प्लट अफ द पार्टिकुलर भेराइटी विल डिपेन्ड अन द डिग्री अफ द होमोजेनिटी अफ द मेटेरियल बिङ युज। ब्रिडिङ मेटेरियलहरू के प्रयोग गरेको छौँ त्यो आधारमा पनि हाम्रो चाहिँ भेरिएन्स चाहिँ फरक पर्न सक्छ। जहाँनिर चाहिँ मैले होमोजिनियसली युज गरिरहेको छु भने त्यतिखेर भेरिएन्स चाहिँ होमोजिनियस हुने भयो। यदि मैले होमोजेनिटी मेन्टेन गरेको छैन ब्रिडिङ मेटेरियल अथवा मैले लिएको ट्रिटमेन्टहरू अथवा जुनलाई कम्पेयर गर्नुपर्ने हो त्यतिखेर चाहिँ मेरो चाहिँ हेटेरोजिनियस चाहिँ भेरिएन्स आउन सक्छ। र हामीलाई यो पनि थाहा छ कि भेरिएन्स अफ द F2 जेनेरेसन इज हायर देन द F1 जेनेरेसन। मैले यदि भेराइटल ट्रायल गरिरहँदाखेरि चाहिँ F2 जेनेरेसन चाहिँ प्लान्ट गरिरहेको छु भने चाहिँ F2 जेनेरेसनको चाहिँ F1 जेनेरेसन भन्दा चाहिँ के आउन सक्छ भन्दाखेरि भेरिएन्स चाहिँ धेरै आउन सक्छ। अथवा मैले सिड लगाइरहँदाखेरि F1 जेनेरेसनको सिड लगाउँदा र F2 जेनेरेसनको सिड लगाउँदाखेरि भेरिएन्समा चाहिँ फरक आउन सक्छ। र भेराइटिज द्याट आर हाइली टोलरेन्ट अथवा ससेप्टेबल टु द स्ट्रेस बिङ टेस्टेड हेज स्मलर भेरिएन्स देन दोज अफ द भेरिएन्स विथ मोडरेट अर लो डिग्री अफ द टोलरेन्स। अर्थात् हाम्रो चाहिँ टोलरेन्ट टाइप अफ भेराइटीहरूले चाहिँ के गर्छ त भन्दाखेरि धेरै चाहिँ आफ्नो चाहिँ फ्लक्चुएट गर्दैन कुनै पनि एउटा प्यारामिटर, अथवा उनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि अप्टिमम यिल्ड दिन सक्छ टोलरेट गरेर। तर हाम्रो जुन चाहिँ ससेप्टेबल अथवा जसको चाहिँ लो डिग्री अफ टोलरेन्स रहेको छ उनीहरूलाई चाहिँ स्ट्रेसले चाहिँ असर गर्छ। असर गरेपछि उनीहरूले देखाउने प्यारामिटर जस्तै फर इक्जाम्पल यिल्डकै कुरा गर्दा पनि यिल्ड चाहिँ सट्टै घट्छ। घट्नु भनेको त के हो त भन्दाखेरि भेरिएन्स देखियो त्यहाँ हाई हेटेरोजेनिटी देखिन्छ भने जुन हाम्रो टोलरेन्ट भेराइटीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि लो हेटेरोजेनिटी अर्थात् होमोजिनियस चाहिँ देखिन सक्छ। र in testing the yield response to the chemical treatment such as fertilizer, insecticide or herbicide, the non-uniform application of the chemical treatment also may result to a higher variability in the treated plot than that in the non-treated plot। भनेपछि हामीले चाहिँ जहाँनिर ट्रिट गरेका छौँ केमिकल ट्रिटमेन्टहरू त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि भेरिएबिलिटी चाहिँ अलिक कम आउने भयो, अथवा होमोजिनियस टाइपको इन्सेक्ट अथवा डिजिजहरू चाहिँ अलिक कम आउने भयो, अथवा हामीले जहाँ चाहिँ दिएको छैन भने त्यहाँनिर चाहिँ के आउन सक्छ त भन्दाखेरि धेरै इन्सेक्ट आउन सक्छ। भनेपछि हाम्रो डाटामा चाहिँ के आउने भयो त भन्दाखेरि हाम्रो भेरिएबिलिटी आउने भयो। जहाँ हालेको छ त्यहाँ चाहिँ के आयो त भन्दाखेरि अलिक कम आयो, जहाँ हालेको छैन त्यहाँ चाहिँ बढी आयो इन्सेक्ट अथवा डिजिज।
भनेपछि यसरी चाहिँ भ्यारिएबिलिटी चाहिँ हाई हुनसक्छ अथवा हेट्रोजिनस हुनसक्छ भन्ने सेन्समा चाहिँ भायोलेसन भइरहेको हुनसक्छ। फेलियर टु मिट वान अर मोर अफ दिज एजम्सन क्यान एफेक्ट बोथ द लेभल अफ द सिग्निफिकेन्स एन्ड सेन्सिटिभिटी अफ द एफ टेस्ट। हामीले एनोभा गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यी एजम्सनहरू मिट गरेनन् भने हामीले त एनोभामा त एफ टेस्ट गर्छौँ, एफ भ्यालु निकालिरहेको हुन्छौँ, सेन्सिटिभिटी अफ एफ टेस्टलाई यसले असर गरिदिन्छ। त्यस्तै गरी हाम्रो सिग्निफिकेन्टलाई पनि, लेभल अफ सिग्निफिकेन्सलाई पनि असर गरिरहेको हुनसक्छ। If the assumptions are not made, even though in reality there is significant difference among the treatment, data may show non-significant result. यदि assumption made नभइकन हामीले एनोभा एनालाइसिस गऱ्यौँ भने के हुनसक्छ त भन्दाखेरि यदि हाम्रो ट्रिटमेन्टहरूमा चाहिँ सिग्निफिकेन्ट डिफ्रेन्स थियो, ट्रिटमेन्टहरू फरक थियो भने हामीले चाहिँ assumption made नगरिकन एनोभा गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ नन सिग्निफिकेन्ट रिजल्ट पनि देखाउन सक्छ, अर्थात् हाम्रो फल्स रिजल्ट देखाइरहेको हुनसक्छ, रङ रिजल्ट देखाइरहेको हुनसक्छ। त्यसैले चाहिँ एनोभाको एजम्सन्सहरू चाहिँ मिट भएको हुनुपर्छ र thus any drastic departure from one or more assumption must be corrected before the analysis of the variance is applied. हामीले चाहिँ हाम्रो डाटाहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि करेक्ट गर्नुपर्छ एनोभा हाल्नुभन्दा अगाडि र यो करेक्सन गर्ने टेक्निकलाई हामी डाटा ट्रान्सफर्मेसन भन्दछौँ। र अबको नेक्स्ट भिडियोमा मैले तपाईँहरूलाई डाटा ट्रान्सफर्मेसनको बारेमा कुरा गर्नेछु, जसमा डाटा ट्रान्सफर्मेसनको टाइप्सहरू र ती डाटा ट्रान्सफर्मेसन कसरी गर्ने भन्ने बारेमा म कुरा गर्नेछु। यदिन्जेलसम्म भिडियो हेरेर बसिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यस्तै एग्रिकल्चर रिलेटेड अरू डिफ्रेन्ट भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। मेरो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।